छोरालाई गतिलो छैन म फोक्तिर फोन हान्छु मैले त्यो खेला केडी मिलाइदिएको मैले यतिका बिहानै हामी कता जान लाग्यौँ त त्यो पनि किन भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ मैले सानो क्लिप राखिदिएको छु उहाँहरू आउनुको कारण चाहिँ के हो भनेर। यो चाहिँ यस्तो बानामा हैन सादा फोटोको पेपर हुन्छ नि हामी वार्डमा गएर गर्छौँ त्यही त अब तपाईहरु के गर्ने अब अहिले यति बेला त त्यसले ज्ञान ग्रुप भएन रातिको बेलामा हैन त्यसलाई भोलि बोलाउने के रे तपाईहरु अब हैन उता चौकीमा लगेर मिलाउनु पर्छ भन्नुहुन्छ नि हामी भोलि आएर त्यसले लिएर जाउँला हैन त्यसको नम्बर त थाहा छैन होला है तपाईँ छोराले थाहा होला नि त्यसको नम्बर मैले रिसिटेड नम्बरसम्म नै फाल्दा पहिला फोन गरेँ मैले यति केटालाई फोन नै छोरालाई थाहा होला नि त्यसको नम्बर तपाईँको छोरालाई फोन उठाउन कि मेरो छोराले फोन नउठाएर त त्यसलाई फोन हानेर त्यस्तो भन्यो कि फोनै उठाउन कि त्यसले काम गरे मात्र फोन उठाउँछ नत्र फोनै उठाउन के गर्छ रे छोराले खुर्को त्यसलाई फोन गरेर यो भिडियो हेर्नु है। मैले के गरेँ नो छोड्लाउने तपाईँको छोरालाई गतिलो छैन म फोक्तिर फोन हान्छु मैले त्यो खेला केडी मिलाइदिएको मैले केडी मिलाइदिएको तपाईँले सोचेर बोल्नु न कस्तो रहेछ तपाईँको छोरा गल्ती अगतिलो छ। आफ्नै घरमा सुरक्षित छैनौँ त हामी सुरक्षा खोज्नका लागि कता जाने। हुन त यो सानो घटना हो तर यसले पछि गएर ठुलो घटना दिलाउन पनि सक्छ कि त्यसैले हामीले भेला रहँदै यसलाई समाधान गर्नुपर्छ भन्ने मेरो धारणा। त्यही प्रब्लमको समाधान गर्ने भनेर हामी बिहानै गएका थियौँ। समय रहँदै हामीले त्यसको सल्भ गर्नुपर्छ। यता हेर्नु नि यो र मेरो लाइफ सेम छ कि यहाँ ढुङ्गा खसिरहेको छ। मेरोमा लाइफमा प्रब्लमहरू एकदम आइरहेको छ कि मलाई चाहिँ आफूले न्याय पाउनको लागि पनि निवेदन दिनुपर्ने। आफूलाई आक्रमण गर्न आउने मान्छेको लागि हामी 1 घन्टा हिँडेर पुलिस स्टेसन गएर निवेदन दिएर मात्र हामीलाई मार्न आउने मान्छेलाई पुलिसले समात्ने रे कि। ल भन्नु त नेपालको नियम कानुन कस्तो हो। म त एकदमै सक भएँ कि यो कुराहरू थाहा पाएर। तपाईहरूसँग पनि यस्तो घटना भएको छ भने बेलामै पुलिसमा रिपोर्ट गर्नुहोला। चुप नबस्नुहोस्। आजको सानो दुर्घटनाले पछि ठुलो दुर्घटना निम्त्याउन सक्छ त्यसैले चुप नबस्नुहोस्। मेरो मम्मीमाथि यस्तो गर्यो भने त्यो मान्छेले कुनै अर्कोचोटि अर्को तपाईँको दिदी बहिनीहरू पनि पर्न सक्छ कि त्यसैले यस्तो कुरालाई हामीले हावा दिने काम नगरौँ। बेलामै सचेत बनौँ। आफ्नो सुरक्षा आफ्नो हातमा हुन्छ अरूकोमा होइन। म कसरी चुप बस्न सक्थेँ त नि साथीहरू। मेरै जन्म दिने आमामाथि यस्तो गर्दाखेरि मैले पनि केही एक्सन त लिनै पर्यो होइन त। मेरो ठाउँमा त हामी 1.5 घन्टा हिँडेपछि उता पारीको लेते गाउँ आइपुग्यो जहाँ चाहिँ छ पुलिस स्टेसन। आफूले जस्टिस पाओस् भनेर यति टाढा हिँडेर आउनुपर्छ कि यो चाहिँ लेते गाउँ है साथीहरू। जहाँ तपाईँहरू घुम्न आउनुहुन्छ नि त्यहाँ। अब कुरा गर्दा गर्दै पुलिस स्टेसन पनि आयो। भित्रको भिडियो चाहिँ नबनाऊँ बाहिरको चाहिँ बनाइयो हेर्नुहोस् है त। छोरा उहाँ दोष दिन्छ भने त्यही अनुसार रिपोर्ट गरेर पठाइदिन्छ। 1 रात बस्छ अगाडि आएको कुरा हजुरले गर्ने हो। मुद्दा लड्छ भने मुद्दा हाल्नु पाइन्छ। बेकायदा तपाईँसँग प्रमाण छ होइन एकचोटिलाई भयो अब भन्ने पनि त्यो पनि सक्छ। त्यो उहाँसँग चित्त बुझाएर गराउँछ मानिन्छु म यसमा। भोलि मलाई तल जाने मलाई बिहान तलसम्म पुऱ्याइदियो भने ढाडामा चाहिँ डाँडासम्म ल यो आलु लगिदिए ढाडो तानेर बुझी तल जाने भनेर भन्यो। ढाडोमा घर फर्केको
घर फर्केर त्यसपछि मैले मोबाइल चार्ज गरेर राखेको मोबाइल चार्ज गर्न साथ अनि 15-20 चोटि फोन आएको छ म त नम्बर नचिनेको कहाँ 15-20 चोटि 3-4 चोटि होइन 15-20 चोटि जति नै उल्टो लाउँछ सर हामी श्वेता सिधा सोच दिएर 15 चोटि चाहिँ हानेछ मैले जेन्स नि दिएछ यसले मलाई सिधा 3-4 चोटि हानेको सर पहिला सुन्नु न मेरो कुरा पहिला बहिनीले फोन हाने हैन बहिनीले फोन आएको भने अनि मैले उठाएँ अनि हेलो भनेको अनि विनित कहाँ छ भनेको होइन मैले विनित कहाँ छ भने होइन तैँले मेरो आँखाले देखेछ सर विनितलाई तैँले डाँडामा पुऱ्याएर आइस् भनेको विनित कहाँ छ भनेकै छैन सर बाल म छड्काइदिउँ बाल छड्काइदियो हुन्छ सर दादा हो के गर्दै फेरि त्यहाँदेखि त्यस्तो बाल राखे हुन्छ यार दादा हो क्या तिम्रो एउटा देउरालीको एउटा यहाँ कुञ्जको कुञ्ज के अरे दादा हो क्या तिम्रो बाल हेर्दा बाल मान्छेको अनुहार यत्रो छ बाल मैले जगल्टे छ यता सुन त्यो पुलिस केसमा पराएन हो कि होइन तिम्रो भविष्य होला भविष्यमा विदेश जान्छु कमाउँछु केही गर्छु भन्ने योजना होला तिमीले एउटा पुलिस मुद्दा चल्ने बित्तिकै तिम्रो लाइफ गयो त्यसमा सधैँ लेबर काममै बिर्छ जिन्दगी हो कि होइन समाजसँग मिलेर सामाजिक उसँग मिलेर बस्न पऱ्यो नि